यस अध्यापन अनुमति पत्र अन्तर्गत पाठ्यक्रम सब्जेक्टका केही एमसीक्यू क्वेसन लिएर आज म उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरेर हेरिदिनु होला, केही ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ। अब प्रश्नतिर गएँ म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। बालबालिका सक्षमताहरू 6वटा रहेका छन्। आधारभूत तह कक्षा 1 देखि 8 का सक्षमताहरू 12वटा रहेका छन्। आधारभूत तह कक्षा 6 देखि 8 सम्मका सक्षमताहरू 13वटा रहेका छन्। माध्यमिक तह कक्षा 9 देखि 12 का सक्षमताहरू 15वटा रहेका छन्। त्यस्तै गरी आधारभूत तह कक्षा 1 देखि 3 सम्मका पहिलो चरण पाठ्यक्रम पाठ्यघण्टा 26 रहेको छ भने वार्षिक कार्यघण्टा 832 रहेको छ। कक्षा 1 देखि 3 को पहिलो चरणको पाठ्यघण्टा चाहिँ 26 रहेको छ भने वार्षिक कार्यघण्टा 832वटा 832 घण्टा हो चाहिँ। अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छु। आधारभूत तह दोस्रो श्रेणी कक्षा 4 देखि 5 को पाठ्यघण्टा 32 रहेको छ भने कार्यघण्टा चाहिँ 1024 रहेको छ। कार्यघण्टा चाहिँ 1024, पाठ्यघण्टा 32 रहेको छ। अब अर्को कक्षा 4 देखि 10 सम्म पाठ्यघण्टा 32 रहेको छ भने कार्यघण्टा 1024 नै रहेको छ। कक्षा 11 देखि 12 11 र 12 मा पाठ्यघण्टा चाहिँ 27 रहेको छ भने वार्षिक कार्यघण्टा 864 रहेको छ। यसमा थप सब्जेक्ट ऐच्छिकको लागि चाहिँ 5 घण्टा रहेको छ। त्यस्तै अर्को रहेको छ। माध्यमिक शिक्षालाई 3 धारमा विभाजन गर्न सकिन्छ। साधारण, परम्परागत तथा सांस्कृतिक र प्राविधिक र व्यावसायिक गरी 3 चरणमा विभाजन गरिएको छ। अर्को क्वेसन रहेको छ। कक्षा 10 को परीक्षा प्रतिस्तरीय हुने भनी प्रमाणीकरण राष्ट्रिय परीक्षा बोर्डले गर्ने व्यवस्था गरेको छ। कक्षा 10 को परीक्षा प्रतिस्तरीय हुने भनी कसले व्यवस्था गरेको छ भनेर क्वेसन सोध्न सक्छ। यसको एन्सर रहेको छ प्रमाणीकरण राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेको छ। विद्यालय सञ्चालन हुने जम्मा विद्यालय सञ्चालन हुने दिन चाहिँ 205 रहेको छ। अन्य बुकहरूमा 192 त्यस्तै भेटिन्छ। यसको चाहिँ एन्सर चाहिँ 205 दिन नै हो। यो नयाँ अपडेट आएको। अब अर्को रहेको छ। शिक्षकको भूमिका के हुन् त? शिक्षकको भूमिकाहरू प्रेरक, प्रवर्धक, खोजकर्ता हुनुपर्ने। शिक्षकको संरचना 8+4 चाहिँ शिक्षकको संरचना हो। अब 18 मा रहेको छ। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकारहरू कतिवटा रहेका छन् भनी सोध्न सक्छ। यो 3वटा रहेका छन्। यसमा क्वेसन चाहिँ तलका मध्ये कुन पर्दैन भनेर सोध्न सक्छ। यो साधारण रहेको छ, संस्कृति रहेको छ र प्राविधिक तथा व्यावसायिक गरी यो 3वटा चाहिँ रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 19 शिक्षा ऐनको 8औं संशोधन 2073 3 महिना 15 अनुसार विद्यालय शिक्षाको संरचना 9+4 रहेको छ। शिक्षाको इतिहास सन् 1996 अनुसार विद्यालय शिक्षाको संरचना 3+4+3 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ। संस्थागत विद्यालयले विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई कति प्रतिशत नगर्ने गरी छात्रवृत्तिको व्यवस्था उपलब्ध गराएको छ त भनेपछि 10% छात्रवृत्ति उपलब्ध गराएको छ अपाङ्ग, विपन्न, दलित, महिला वा जनजाति विद्यार्थीलाई। शिक्षा सेवा आयोगको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ त भनेपछि 5 वर्षको हुन्छ। विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने दायित्व कसको हो? प्रधानाध्यापकको रहेको छ। अर्को प्रश्न रहेको छ। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार शिक्षामा कति प्रतिशत बजेट व्यवस्था गरेको छ त? 15% बजेट चाहिँ छुट्याएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ। शिक्षक सेवा आयोग नियावली 2075 मा कतिवटा अनुसूचीको व्यवस्था गरेको छ? 2वटा अनुसूची व्यवस्था गरेको छ। विकास र परिवर्तन तीव्र हुने अवस्था कुन हो? यौन अवस्था रहेको छ। विकास र परिवर्तन तीव्र हुने अवस्था यौन अवस्था रहेको छ। मानव विकासको कुन चरणमा बौद्धिक विकास उच्चतम बिन्दुमा पुग्दछ? मानव विकासको कुन चरणमा बौद्धिक विकास उच्चतम बिन्दुमा पुग्दछ?
किशोर अवस्थामा चाहिँ यो उच्च अवस्थामा पुग्छ। अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको प्रारम्भपछि आरम्भ हुने विकासात्मक अवस्था कुन हो त? किशोर अवस्था रहेको छ। मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो भनाइ कसको रहेको छ? बोरिङको रहेको छ। आँधी तुफानको अवस्था भनेर कुनलाई चिनिन्छ त? कुन अवस्थालाई चिनिन्छ? किशोर अवस्थालाई आँधी तुफानको अवस्था भनेर चिनिन्छ। मनोविज्ञानको व्यावहारिक शाखा कुन हो त? शिक्षा विज्ञान। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, जन्मपूर्वक अवस्थालाई हल्लरले कति चरणमा बाँडेका छन् त? 3 चरणमा बाँडेका छन्। हल्लाका अनुसार बच्चा जन्मिँदा उसको उचाइ कति हुन्छ त? उचाइ चाहिँ 20 इन्च र तौल चाहिँ 7.5 पाउन्ड हुने उनले भनेका छन्। अर्को प्रश्न रहेको छ, शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो, यो भनाइ कसको हो भन्दा कौटिल्यको रहेको छ। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भनेर कौटिल्यले भनेका छन्। विद्यालय क्षेत्र विकास कार्यक्रम SSDP का अनुसार आर्थिक बजेटबाट लागू भएको कहिलेबाट लागू भएको हो? यो चाहिँ विगत सम्बत आर्थिक वर्ष 73-74बाट भएको, 2073-74 देखि लागू भएको हो। सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ त? बाल्य अवस्थालाई सृजनात्मक अवस्था भनेर चिनिन्छ। मानववादी वैज्ञानिक भनेर कसलाई चिनिन्छ? मास्लो। मानववादी वैज्ञानिक भनेर मास्लोलाई चिनिन्छ। जाइगोट केमा बन्दछ? फेलोपियन ट्युबमा जाइगोट बन्दछ। DNA को पूरा रूप के हो? डिअक्सिराइबोन्युक्लिक एसिड भनेको DNA को रहेको छ भनेपछि RNA को राइबोन्युक्लिक एसिड चाहिँ RNA को रहेको छ। अब त्यस्तै अर्को प्रश्न रहेको छ, वंशानुगत निर्धारणका नियमहरू कतिवटा छन्? 4वटा रहेका छन्। लिङ्ग निर्धारण गर्ने क्रोमोजोम कतिवटा छन् त? 2वटा छन्। 23 जोटा क्रोमोजोममा कति हजार जिनहरू हुन्छन् त? 40 देखि 60 हजारसम्मका जिनहरू हुन्छन्। वंशानुगत गुण पूर्वजबाट सर्ने रोग हो, यो भनाइ कसको रहेको छ? रुथ विन्डिकेटको रहेको छ। रुथ विन्डिकेटको रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, परिपक्वता आफूद्वारा निर्धारित सीमाभित्र वंशाणुको प्रभावको शुद्ध योगफल हो। परिपक्वता आफूद्वारा निर्धारित सीमाभित्र वंशाणुको प्रभावको शुद्ध योगफल हो, यो भने कसको हो भने चाहिँ गेसेलको रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, फाइकोजेनेटिक फङ्सन केसँग सम्बन्धित छ त? परिपक्वतासँग सम्बन्धित छ। अर्को प्रश्न रहेको छ, अल्टर्न जेनेटिक फङ्सन केसँग सम्बन्धित छ त? सिकाइको प्रभावसँग सम्बन्धित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शीर्षवाद नियमका प्रतिपादक को हुन् त? गेसेल हुन्। ल अफ बायोमेट्रिकका प्रतिपादक को हुन् त? ग्याल्टन रहेका छन्। भिन्नताको नियम पत्ता लगाउने व्यक्ति को हुन् त? डार्विन एन्ड लामार्किजन रहेका छन्। भिन्नताको नियम पत्ता लगाउने। अब त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मानव विकास अध्ययन विधि मध्ये लम्बे विधिका प्रतिपादक को हुन् त? एलन स्टोन एन्ड र विल्डन कोस्लन रहेका छन्। क्यास्लन रहेका छन्। एलन स्टोन र विल्डन कोस्लन रहेका छन्। अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को 8औं संशोधन कहिले भएको हो? विगत सम्म 2071 वैशाख 29 गते भएको हो भने 9औं संशोधन 2077 फागुन 3 गते भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समिति विघटन गर्ने आधार कतिवटा छन् भने 3वटा छन्। 3वटा रहेका छन् जिल्ला शिक्षा समिति विघटन गर्ने आधारहरू। अर्को प्रश्न रहेको छ, विषय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ विषय शिक्षाको अध्यक्ष हुने व्यवस्था छ। शिक्षा सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो?
विगत सम्म 2078 पुस 19 गते, यो चाहिँ भर्खरै भएको हो, 11औं संशोधन। अर्को प्रश्न रहेको छ, प्रत्येक नागरिकले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भने कुन हकमा उल्लेख गरेको छ? शिक्षा सम्बन्धी हकमा उल्लेख गरेको छ। शिक्षा सम्बन्धी हक धारा 31 मा पर्दछ। त्यस्तै गरी अनुसूची 8 मा स्थानीय तहका कतिवटा अधिकार सूची राखिएको छ? 22 वटा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, समाहित शिक्षा लागू भएको पहिलो जिल्ला कुन हो? बाँके रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2067 मङ्सिर 9 गते। यसको प्रमुख लक्ष्य भनेको बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने। पक्ष र तत्त्व 9 वटा छन्। अर्को क्वेसन रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षाकोठा हुनुपर्ने छ भनेको छ? 0.75 वर्गमिटर भएको कक्षाकोठा हुनुपर्ने छ। अपेक्षित भनेको 1 वर्गमिटर रहेको हुनुपर्ने छ। अपेक्षितमा 1 वर्गमिटर र न्यूनतममा चाहिँ 0.75 वर्गमिटर हुनुपर्ने छ। त्यसै अर्को क्वेसन रहेको छ, निरन्तर शिक्षा तह एकको समयावधि कति तोकिएको छ? निरन्तर शिक्षा तह एकको समयावधि कति तोकिएको छ? 4 महिना। 4 महिना तोकिएको छ। रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको प्रारम्भ कहिलेदेखि भएको हो? रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको प्रारम्भ कहिलेदेखि भएको हो? विगत सम्म 2037 देखि। अर्को क्वेसन रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? शिवयुक्त नेपाल, समृद्ध नेपाल रहेको छ। हस्त साथीहरू, आजको लागि मैले यति नै क्वेसन लिएर आएको छु। प्लिज मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। केही प्रतिक्रिया छ भने दिनु होला, म सुधार्ने प्रयास गर्नेछु। हस् त, थ्याङ्क यू।